Hello guys, welcome to another video of Mercantile Law. Uh, Today our topic is Nepal Partnership Act 2020 BS. केही सर्टेन टपिकहरू जो अलरेडी मैले कभर गरिसकेको छु, जस्तै राइट्स एन्ड ड्युटिज भयो, पार्टनरसिपको क्यारेक्टरिस्टिक्स भयो, त्यो छोडेर केही सर्टेन पोर्सनहरू बाँकी थियो हाम्रो, त्यसलाई कभर गर्दैछु। सो यसलाई राम्रोसँग बुझ्नु होला। सो आजको हाम्रो टपिक छ फर्स्टमा सेक्सन 11B, द्याट इज cancellation of registration. सो पार्टनरसिप बिजनेसको कतिखेर रजिस्ट्रेसन क्यान्सल मानिन्छ त्यो पोइन्टलाई हामी यसमा कभर गर्न गइरहेको छौँ। सो कतिखेर पार्टनरसिपको रजिस्ट्रेसन, जो पार्टनरसिप हामी कम्पनी रजिस्टर गर्छौँ, नेम भयो, एप्लिकेसन सेड्युल 1A मा जो प्रोसिड्युर सेक्सन 6 मा भनिएको थियो त्यो प्रोसिड्युर हामी फलो गर्थ्यौँ र पार्टनरसिप हामी रजिस्ट्रेसन गर्थ्यौँ। रजिस्ट्रेसन सर्टिफिकेट हामीलाई सेक्सन 8 मा मिल्थ्यो। सो त्यो रजिस्ट्रेसन कतिखेर क्यान्सल मानिन्छ र फर्स्ट पोइन्ट छ यसमा फेल्स टु रिन्यू पार्टनरसिप फर्म फेल टु रिन्यू द पार्टनरसिप फर्म। यो तपाईँलाई बुझ्नुभयो होला। हामीले एउटा सेक्सन 11 मा कि पार्टनरसिपलाई हामीले सालसालै हामीले के गर्नुपर्छ, आर्थिक वर्ष फाइनेन्सियल इयर सकिएको 35 डेजभित्र हामीले यसलाई रिन्यू गरिसक्नुपर्छ, नत्र भए यसको रजिस्ट्रेसन द कन्सर्न डिपार्टमेन्टले यसलाई हाम्रो क्यान्सलेसन अफ रजिस्ट्रेसनको केस मान्छ। सो लेख्न सक्छु यसमा तिमीहरू, इफ द पार्टनरसिप फर्म रजिस्टर, if the register नलेखौँ, if the partnership firm fails to renew the firm within stipulated time, that is 35 days from close of financial year. सो हाम्रो यो पोइन्ट थियो कि अगर पार्टनरसिप फर्म रिन्यू गरिएन 35 डेज विदिन द क्लोज अफ फाइनेन्सियल इयर भनेपछि त्यो पार्टनरसिप फर्मको कन्सर्न डिपार्टमेन्टले त्यसको रजिस्ट्रेसन क्यान्सल गर्न सक्छ। सो द्याट्स वाइ रिन्युअल गर्न एकदम जरुरी छ। पोइन्ट नम्बर बी, हामी सेक्सन 11B गरिरहेको छौँ कि फलोइङ कन्डिसनमा कन्सर्न डिपार्टमेन्टले पार्टनरसिपको रजिस्ट्रेसन क्यान्सल गर्न सक्छ अन्डर दिस एक्ट, नेपाल पार्टनरसिप एक्ट 2020 मा। सो सेकेन्डमा छ कि पार्टनर्सहरूले मिलेर भोलेन्ट्रीली नै के गरिदियो, भोलेन्ट्रीली नै रजिस्ट्रेसन क्यान्सलको लागि अर्जी एप्लिकेसन दियो भोलिन्टरीली। सो भोलिन्टरीली पनि पार्टनरसिपहरू आफै गएर आफ्नो दर्ता खारिजको माग गरे भने चाहिँ कन्सर्न डिपार्टमेन्ट क्यान क्यान्सल द रजिस्ट्रेसन। त यसमा लेख्न सक्नुहुन्छ, if the partners submit the application applications to terminate the registration of the firm showing reasonable causes, झगडा भयो, केही भयो, एनिथिङ, कुनै पनि काम छ भोलेन्टरीली पार्टनर्स आफै गए हामी यो के अरे पार्टनरसिप फर्मलाई क्लोज गर्न चाहन्छौँ भनेपछि द कन्सर्न डिपार्टमेन्ट त्यो रिजनेबल जस्टिफाइड छ, त्यति रिजन त्यसमा हेर्दैन, जस्टिफाइड छ भने चाहिँ उसले पार्टनरसिप रजिस्ट्रेसन क्यान्सल गर्न सक्छ। यसको सी पोइन्ट छ अब हाम्रो फेल्ड टु फर्निस। यो हामीले अलरेडी तिमीलाई थाहा छ कि सेक्सन 11A मा, अहिले त हामी सेक्सन 11B गरिरहेको छौँ, सेक्सन 11A मा कि कन्सर्न डिपार्टमेन्टले हामीसँग केही अकाउन्ट्सको डकुमेन्ट्स पर्टिकुलर्सहरू माग्न सक्थ्यो। अगर त्यो डकुमेन्ट्स मागेको
पिरियडभित्र हामीले दिएन भनेपछि कन्सर्न डिपार्टमेन्टले हाम्रो फर्मलाई फेरि पनि रजिस्ट्रेसन क्यान्सल गर्न सक्छ। त गभर्मेन्टले मागेको डकुमेन्ट्सहरू हामीले विदिन स्टिपुलेटेड टाइम विदिन द पिरियड हामीले सबमिट गर्नुपर्छ। अगर गरेन भनेपछि द कन्सर्न डिपार्टमेन्ट मे क्यान्सल आवर रजिस्ट्रेसन। सो यसमा लेख्न सक्छु फेल टु फर्निस पर्टिकुलर्स, यही लेखाएको थिएँ मैले लाइभ क्लास हामीले जति गरिरहेको थियौँ हामी। पर्टिकुलर्स डकुमेन्ट्स or accounts to concerned department. Concerned department here government. So तपाईले पार्टनरशिप रजिस्ट्रेसन कहाँ गर्नु भएको छ त्यसलाई नै हामी कन्सर्न डिपार्टमेन्ट भन्छौँ। सो डिपार्टमेन्ट ओके। पोइन्ट नम्बर डी छ, इट्स भेरी इजी। फर इक्जाम्पल हामीले 4 जना मिलेर जुत्ता फ्याक्ट्री खोल्यौँ, 4 जना पार्टनर मिलेर जुत्ता फ्याक्ट्री खोल्यौँ। सो फ्याक्ट्रीको लागि हामीलाई लेदर चाहिन्थ्यो र गभर्मेन्टले अथवा त्यो जुत्ताको लागि लेदर जो चाहिन्थ्यो त्यो लेदरको मेटेरियल अभाइलेबल भएन हैन। सो जुत्ताको लागि लेदर अभाइलेबल भएन, मतलब र मेटेरियलको हाम्रो स्कार्सिटी बढ्यो। त्यो कारणले गर्दा प्रोडक्सन बिजनेस थियो हाम्रो, त्यो कारणले गर्दा हामीले फ्याक्ट्री क्लोज गर्नु पर्यो। त फ्याक्ट्री क्लोज हुनासाथ हाम्रो पार्टनरशिप पनि क्यान्सल भइहाल्छ। यसको लागि हामी हाम्रो जो नोटिस दिएर कन्सर्न डिपार्टमेन्टलाई हामी आफ्नो पार्टनरशिप फर्म बन्द गराउन सक्छौँ। फर इक्जाम्पल मैले भने कुनै पनि पार्टनर्सहरू मिलेर पार्टनर्सहरू मानौँ ABCD मिलेर एउटा बिजनेस खोलेको छ, सुज म्यानुफ्याक्चरिङ बिजनेसको कुरा गर्दैछु। सो म्यानुफ्याक्चरिङ बिजनेसमा त यो फ्याक्ट्री क्लोज गर्नु पर्यो बाई मिस्टेक। फ्याक्ट्री सामानको अभाइलिटीको कारणले गर्दा हैन बन्द गर्नु पर्यो। त फ्याक्ट्री क्लोज भयो भने चाहिँ अटोमेटिकली यसको बारेमा यो फ्याक्ट्री हाम्रो क्लोज भयो, हामी यसको नोटिस दिएर कन्सर्न डिपार्टमेन्टलाई यो कम्पनी बन्द अथवा यो पार्टनरशिप हामी रजिस्ट्रेसन खारिज गर्न सक्छौँ। किन चाहिँ अब मेरो फ्याक्ट्री चल्नेवाला छैन, सो त्यसमा इङ्गेज भएको पार्टनरशिपको पनि कुनै जरुरत छैन। सो द्याट्स वाइ यसलाई लेख्न सक्छौँ इफ एन इन्डस्ट्री, ध्यान दिएर हेर्नु होला, इफ एन इन्डस्ट्री रिलेटेड फर्म, यसलाई अन्डरलाइन गर्दैछु म, इन्डस्ट्री रिलेटेड फर्म क्लोजेज डाउन द अपरेटिङ इन्डस्ट्री, त इन्डस्ट्री बन्द गर्नु पर्यो। इन्डस्ट्री रिलेटेड फर्म थियो, प्रोडक्सन बेस्ड पार्टनरशिप थियो हाम्रो, त प्रोडक्सन कम्पनी नै बन्द गर्नु पर्यो, फ्याक्ट्री नै बन्द गर्नु पर्यो भने चाहिँ अब फ्याक्ट्री नचले पार्टनरशिप कहाँबाट चल्ने हो। त्यसको लागि हामी डिपार्टमेन्टमा नोटिस दिन सक्छौँ। क्लोज डाउन द अपरेटिङ इन्डस्ट्री बाई प्रोभाइडिङ नोटिस टु कन्सर्न्ड डिपार्टमेन्ट। सो कन्सर्न डिपार्टमेन्टलाई नोटिस दियो कि हाम्रो फ्याक्ट्री बन्द भइसक्यो, त्यो कारणले गर्दा हाम्रो पार्टनरशिप पनि अब खारिज गरिदिनु भनेपछि त पार्टनरशिपको रजिस्ट्रेसन पनि क्यान्सल गरिदिन्छ। सो अब ध्यान दिएर हेर्नुला, यही रिलेटेड एउटा अर्को पोइन्ट छ हाम्रो कि जस्तै मानौँ यही म्यानुफ्याक्चरिङ बेस्ड कम्पनी रिलेटेड, डी र ए एकदम रिलेटेड छ कि यो फ्याक्ट्री त हाम्रो बिजनेसमा आइहाल्यो है, यो फ्याक्ट्रीलाई चलाउने बिजनेस भनेको पार्टनरशिप थियो हाम्रो। सो अगर यो पार्टनरशिप फर्मले मानौँ रिन्यू गरेन, फ्याक्ट्री त हाम्रो प्रोडक्सन कम्पनी गइहाल्यो। सो यो 4वटा जो पार्टनरशिप फर्म थियो, पार्टनरशिपमा नाममा दर्ता थियो, यिनीहरूले पनि रिन्युअल गरेन भनेपछि तब पनि हाम्रो यहाँ फ्याक्ट्री पनि छ प्लस पार्टनरशिप बिजनेस पनि कम्बाइन छ। सो पार्टनरशिपवालाले हाम्रो रिन्यू गरेन विदिन द पिरियड अफ टाइम, मतलब 35 दिन फ्रम द क्लोज अफ फाइनेन्सियल इयर, त त्यस्तो सिचुएसनमा पनि कन्सर्न डिपार्टमेन्टले यिनीहरूलाई बन्द गर्न सक्छ। त लेख्नु होला इफ एन इन्डस्ट्री रिलेटेड फर्म फेल्स, इन्डस्ट्री रिलेटेड फर्म है, मतलब इन्डस्ट्रीसँग बेस छ, प्रोडक्सनसँग, फेल्स टु renew the firm within prescribed
अथवा स्टिपुलेटेड विदिन प्रिस्क्राइब्ड टाइम है। सो रिन्यू कहिले गर्न सकिन्छ, 35 दिनभित्र रिन्यू गर्नुपर्छ। त्यो 35 भित्र रिन्यू गरेन भने चाहिँ तब पनि कन्सर्न डिपार्टमेन्टले यिनीहरूलाई बन्द गराउन सक्छ अथवा यसको रेजिस्ट्रेसन खारिज गरिदिन्छ, क्यान्सल गरिदिन्छ। र लास्ट पोइन्ट नम्बर छ, सो कतिखेर कन्सर्न डिपार्टमेन्टले अथवा गभर्मेन्टले कतिखेर रेजिस्ट्रेसन क्यान्सल गर्ला कि कुनै पनि एक्ट रुल्स रेगुलेसन यो पार्टनरसिप फलो गरिरहेको छैन होइन, नियम कानुनहरू मिचेर चलिरहेको छ कुनै पनि पार्टनरसिप एक्टको। सो त्यस्तो सिचुएसनमा त पार्टनरसिपको रेजिस्ट्रेसन क्यान्सल गर्न सक्छ। दिस इज लास्ट पोइन्ट। इफ द पार्टनरसिप फर्म violates, नमान्नु है, violates the provisions of partnership act or rules है। अगर पार्टनरसिप फर्मले, जस्तै हाम्रो कुनै फर्म छ, त्यो फर्मले पार्टनरसिप एक्टको कुनै पनि कानुन मिच्छ, जस्तै माइनरलाई राख्न मिल्दैन, कुनै पनि कानुन रुल्सहरूलाई मिच्छ भनेपछि त्यो सिचुएसनमा कन्सर्न डिपार्टमेन्टले यो सिचुएसनमा पनि रेजिस्ट्रेसनलाई के गर्न सक्छ, क्यान्सल गर्न सक्छ। सो यति 5-6वटा पोइन्ट थियो। सो भेरी इम्पोर्टेन्ट टपिक यो, यसलाई एकदम VVI मार्क गरिरहेको छौँ हामीहरू। सो योबाट क्वेसन बन्ने सम्भावना एकदम प्रबल रहन्छ। सो यसलाई राम्रोसँग कभर गर्नु होला। दिस इज VVI सेक्सन 11B VVI कि क्यान्सलेसन अफ रेजिस्ट्रेसन कुन सिचुएसन आउनसक्छ। 6वटा सिचुएसन छ हाम्रो। सो सिम्पली 6वटा सिचुएसन थाहा छ तपाईँहरूलाई कि रिन्यू गर्न भुल्यो है, भोलेन्ट्रीली क्यान्सल गर्नलाई अर्जी हाल्यो, सबमिसनको एप्लिकेसन दियो। थर्डमा थियो हाम्रो कि सेक्सन 11A मा जो डकुमेन्ट्स मागेको थियो हाम्रो कन्सर्न डिपार्टमेन्टले त्यो दिएन भने पनि क्यान्सल गर्न सक्छ। र इन्डस्ट्री रिलेटेड फर्म छ भनेपछि अगर त्यो इन्डस्ट्री नै बन्द गर्नु पर्यो भनेपछि इन्डस्ट्री रिलेटेड फर्ममा त्यो अपरेटिङ इन्डस्ट्री नै बन्द गर्नु पर्यो भने चाहिँ त्यो सिचुएसन पार्टनरसिप पनि क्यान्सल गर्न सक्छ। अर्को पोइन्ट नम्बर ईमा थियो, त्यही इन्डस्ट्री रिलेटेड फर्मलाई रिन्यू गर्न सकिएन विदिन स्टिपुलेटेड टाइम भनेपछि तब पनि रेजिस्ट्रेसन क्यान्सलेसन हुनसक्छ। र लास्ट पोइन्ट थियो, कुनै पनि पार्टनरसिपको एक्ट प्रोभिजन्सलाई भायोलेट गरिरहेछ, तोडिरहेछ, कानुन मिचिरहेछ भने चाहिँ त्यस्तो सिचुएसनमा कन्सर्न डिपार्टमेन्ट मे क्यान्सल द रेजिस्ट्रेसन। सो यत्तिकै रेजिस्ट्रेसन क्यान्सल गर्न मिल्दैन। यसको लागि सुरुमा त पोइन्ट खालि बी छोडेर पोइन्ट बी छोडेर पोइन्ट ACDEF यो सिचुएसनमा बन्द गर्नु पर्यो। ACDEF मा कन्सर्न डिपार्टमेन्टले, किन चाहिँ पोइन्ट नम्बर बी भोलेन्ट्री थियो, हामी आफै बन्द गराइरहेको थियौँ है। त्यसपछि चाहिँ पोइन्ट नम्बर बीमा चाहिँ हामी आफै बन्द गराइरहेको थियौँ। पोइन्ट नम्बर ACDEF मा यो फोर्सफुली क्यान्सलेसन हो। पोइन्ट नम्बर बी हाम्रो स्वेच्छाले बन्द गराइरहेको छ, त्यसको मतलब हामीलाई यसमा कुनै पनि गुनासो रहँदैन। तर पोइन्ट ACDEF मा अगर कन्सर्न डिपार्टमेन्टले हाम्रो पार्टनरसिपलाई बन्द गरिदियो नोटिस दिएर भनेपछि हामीलाई आफूलाई प्रमाणित गर्न, फर इक्जाम्पल मानौँ हामीले रिन्यू नगरेपछि हाम्रो रेजिस्ट्रेसन कन्सर्न डिपार्टमेन्टले अथवा गभर्मेन्टले बन्द गरिदियो भनेपछि हामी आफ्नो कुरा राख्न पाउनुपर्छ कि हामीलाई यो 35 दिनभित्र हामीले किन रिन्यू गर्न सकेन, केही कारणवश रिन्यू गर्न सकेन। यसमा त हामी चारवटै पार्टनर बाहिर विदेशमा थियौँ या फिर केही काम गर्नमा अल्झेको थियौँ, त्यो कारणले गर्दा रेजिस्ट्रेसन गर्न सकिएन सर, त्यसैले हाम्रो रेजिस्ट्रेसनलाई प्लिज क्यान्सल नगरिदिनु भनेर हाम्रो आवाज पनि कन्सर्न डिपार्टमेन्टले सुन्नुपर्छ। हो त्यसको लागि यो प्रोभिजन सबैमा काम लाग्छ कि गभर्मेन्टले द कन्सर्न डिपार्टमेन्ट बन्द गर्नुभन्दा अगाडि द कन्सर्न डिपार्टमेन्ट shall give a reasonable opportunity of being heard कि हाम्रो कुरा पनि हामीलाई रिजनेबल अपर्च्युनिटी दिनुपर्छ कि हामीले के कारणले गर्दा हाम्रो भुल जस्टिफाई छ, हाम्रो भुल जस्टिफाई छ भने चाहिँ त्यत्तिकै बन्द नगर्नुहोस्, हामीलाई यो गाह्रोले गर्दा हामीले बन्द गर्नु, के अरे हामीले यो ल
प्रोभिजन्स फुलफिल गर्न सकेनौँ. सो द्याट्स वाइ रिजन जस्टिफाइबल छ भने चाहिँ यो कुरा चाहिँ हाम्रो सुनिदिनु पर्ने हुन्छ बिफोर क्यान्सलिङ द registration of firm है. अन्डर कुन क्लजमा अन्डर क्लजेस A, C, D, E, F यो 5वटा क्लजमा चाहिँ अगर कन्सर्न डिपार्टमेन्टले हाम्रो फर्मको दर्ता खारिजी गर्नु छ भनेपछि पहिला हाम्रो कुरा चाहिँ सुनिनुपर्छ. हामीलाई रिजनेबल अपर्च्युनिटी दिनुपर्छ कि के कारणले गर्दा हामीले यो क्लजहरू मेट नगर्यो, यो कलेजहरूलाई नमान्न सकियो. सो त्यसको बारेमा हाम्रो सुन्नुपर्छ. पोइन्ट नम्बर बीमा सुन्नु जरुरी छैन किनकि पोइन्ट नम्बर बी इज फर भोलिन्टरीली. सो त्यसपछि अगर मानौँ क्यान्सल नै भयो तर हाम्रो रिजन उनीहरूलाई जस्टिफाई लागेन भने चाहिँ हाम्रो पार्टनरसिप फर्म उनीहरूले खारिज गरिदिन्छ. रिजन जस्टिफाई छ भने चाहिँ हाम्रो खारिजी रोकिदिन्छ. अब मानौँ बन्द नै भयो. अब बन्द भयो भने चाहिँ के हुन्छ त? अब पार्टनरसिप फर्म त बन्द भयो, दर्ता खारिज भइसक्यो. अब पुरानो जो पार्टनरहरू थिए तिनीहरूले 1 वर्षभित्र सेम अब्जेक्टिभ भएको बिजनेस खोल्न पाउँदैन. 1 वर्ष उनीहरूलाई रोक लाग्छ है. जस्तै हामी ABCD मिलेर रिन्यू गरेको थिएनौँ या फिर हामीले कुनै हाम्रो कुनै जुत्ताको या फिर हाम्रो कुनै बिजनेस थियो, कपडाको बिजनेस थियो अनि हाम्रो दर्ता खारिजी गरिदियो पार्टनरसिप कन्सर्न डिपार्टमेन्टले भनेपछि अब सेम टाइपको बिजनेस 1 वर्षको लागि हामी ABCDले खोल्न पाउँदैनौँ. 1 वर्षपछि चाहिँ खोल्न पाइन्छ फेरि. सो त्यो पोइन्टलाई लेख्नु होला. इफ द कन्सर्न डिपार्टमेन्ट cancel the registration क्यान्सल गर्यो भनेपछि अन्डर सब यो क्लजमा अन्डर क्लज त्यही बी हुँदैन A, C, D, E and F भनेपछि the same business or the same objective भएको business cannot be registered in the name of such partners for the period of 1 year. सो यसलाई भन्न खोज्यो के हो? अगर सेक्सन 11B मा हाम्रो पार्टनरसिप फर्मको दर्ता खारिजी भएको छ पोइन्ट नम्बर A, C, D, E, F मा भनेपछि 1 वर्षभित्र हामीले त्यही नेचरको बिजनेस, त्यही अब्जेक्टिभ भएको बिजनेस खोल्न पाउँदैनौँ त्यही पार्टनरले है. अरूले चाहिँ मिल्छ त्यही सेम. जस्तै ABCD को बिचमा झगडा भएर केही भएर रिन्यू नभएर पार्टनरसिप फर्म अथवा अकाउन्ट डकुमेन्ट केही नदिएर पार्टनरसिप खारिज गरिदियो भने चाहिँ 1 वर्षभित्र चाहिँ हामीले त्यही टाइपको बिजनेस खोल्न पाउँदैनौँ है. त्यही अब्जेक्टिभ भएको. अरू चाहिँ पाइन्छ सेम अब्जेक्टिभ. कपडा पसल छ भने कपडा पसल खोल्न पाइँदैन, तर जुत्ताको पसल खोल्न सक्नुहुन्छ. सो यति पोइन्ट थियो सेक्सन 11B. सो यसलाई राम्रोसँग डिटेली कभर गर्नु होला र म नेक्स्ट टपिक टाइप्स अफ पार्टनरको बारेमा बनाउँदैछु. सो त्यसलाई पनि सुन्नु होला. ओके, बाई.